सो अहिले चाहिँ हामी पेन्टको खोजी गरिरहेछौँ, अनि ससाङ मलाई भन्थ्यो नि त किन हामी पेन्टको खोजी चाहिँ किन गरिरह पेन्ट चाहिँ अब हामीले चाहिँ पहिला चाहिँ मेटल पेन्ट हाल्यो जस्तो छ होइन, विदाउट एनी प्राइमर, अनि त्यसले गर्दाखेरि चाहिँ अभियसली पिलिङ भयो. सो अब चाहिँ हामीले चाहिँ प्लास्टिककै लागि पेन्ट खोजिरहेछौँ. सो प्लास्टिकमा चाहिँ पहिला चाहिँ प्राइमर लाउनु पऱ्यो होइन, अनि त्यसले चाहिँ अडिजन राम्रो हुन्छ, सो टाँसिन्छ राम्रोसित होइन. अनि प्राइमर सुकेपछि मात्रै चाहिँ अब त्यसमाथि चाहिँ अर्को कोटिङ गर्नु पऱ्यो क्या, त्यसको लागि हेर्दैछ. त्यो पेन्ट चाहिँ किन चाहिँ भन्दाखेरि चाहिँ बायोग्यासको तपाईँले चाहिँ वारपार लाइट देखियो भने चाहिँ जुन एरोरोबिक ब्याक्टेरिया छ त्यो चाहिँ राम्रोसँग फङ्सन गर्न पाउँदैन, त्यहाँ अरू खालको ब्याक्टेरियाहरूले चाहिँ के अरे पार्टिसिपेट गर्छ, अनि त्यसले गर्दाखेरि बायोग्यास निस्किँदैन, लाइक अक्सिजन निस्किन सक्छ, अरू ग्यासेसहरू निस्किन सक्छ जुन चाहिँ हामीलाई चाहिँ कम्बसनको लागि चाहिँ काम नलाग्ने हुन्छ, त्यसबाट एनर्जी हार्भेस्ट गर्न अरू ग्यासेसबाट अलिकति गाह्रो छ होइन. सो त्यस कारण लागि चाहिँ उसले चाहिँ हामीलाई चाहिँ अहिले प्राइमर कस्तो खालको युज गर्ने भनेर गरेको छ. यहाँ चाहिँ नलेज सेयरिङ हुन्छ, पेन्ट गर्ने मैले होला अथवा अरू कसैले होला, तर खोज्ने बेलामा यताउता गर्ने बेलामा लर्निङको अप्सन हुन्छ. अनि अहिले चाहिँ हामीले गर्न खोजिरहेको चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ ससाङको रुम भयो, यहाँ उनीहरूले चाहिँ अब सबै त्यो इलेक्ट्रोनिक्सको डिजाइन गर्ने भयो होइन. अहिले चाहिँ के आइडिया छ भन्दाखेरि चाहिँ यो प्लास्टिक एक्सट्रुडरवाला रुम हो, ऊ त्यो प्लास्टिक एक्सट्रुडरको धुवा खाने चाहिँ रिजर्भर ट्याङ्की हो होइन, अनि त्यसपछि तपाईँको चाहिँ त्यहाँ चाहिँ हाम्रो काम गर्छौँ. अनि यहाँ मेन कुरा चाहिँ के छ भन्दाखेरि हामीले प्लास्टिक एक्सट्रुडरबाट गऱ्यो भने पनि प्लास्टिक त चाहिन्छ नि त होइन, वेस्ट प्लास्टिक त चाहिन्छ नि त होइन, अब वेस्ट प्लास्टिक नभए त हुँदैन. सो यहाँ चाहिँ पहिला नै 3-4 वर्ष अगाडि नै चाहिँ ऊ त्यो लोकेसनमा अहिले त्यहाँ कार चम्किरहेछ होला, ऊ त्यहाँ चाहिँ त्यहाँ 3 डस्टबिन राखेको छ होइन. अब त्यो 3 डस्टबिन चाहिँ उहाँले राखे किन भन्दाखेरि वेस्ट सेग्रिगेट गर्नको लागि. सो सर्टेन वेस्ट जुन प्लास्टिक चाहिँ रिसाइक्लेबल प्लास्टिक छ त्यो चाहिँ यहाँ गएर रिसाइकल हुन्छ होइन, अनि कागजहरू कुहिने सामानहरू चाहिँ अब हामी बायोग्यासभित्र हाल्छौँ होइन त, किचनबाट आउने रेस्टुरेन्टबाट आउने होइन. अनि त्यो दुइटा भइसकेपछि यहाँबाट आउने फोहोरको अमाउन्ट एकदम कम हुन्छ, रियुजेबल प्लास्टिक नभएकोसम्म जुन चाहिँ हामीले सक्दैन त्यो मात्रै चाहिँ हामी फाल्ने होला होइन अहिलेको फ्यु मन्थससम्म त. रियुजेबल प्लास्टिक भने त्यो अब चक्लेटको ऱ्यापर वाइवाईको ऱ्यापर खासमा हामीले चाहिँ पहिला चाहिँ टेस्टिङै गर्नुपर्छ मिसिन्सहरू होइन. सो अब पहिला चाहिँ सेग्रिगेसन गरेर एकैचोटि मिक्स गरेर त गर्नु मिल्दैन, मिल्ने टेक्नोलोजी पनि छ भनेर भन्छ होइन, तर त्यो चाहिँ अब अलिकति त्यो अहिले चाहिँ कन्सिडर नगरेर त्यसलाई सेग्रिगेट गरेर एउटै टाइपको प्लास्टिकलाई चाहिँ हामी टेस्ट गर्न ट्राई गर्छौँ. त्यही भएर सर्टेन अमाउन्ट अफ प्लास्टिक चाहिँ फाल्दै जाने, अनि फाल्ने प्लास्टिकको नि अमाउन्ट डिक्रिज गर्ने, कुहिने सामान त डिक्रिज गर्नै परेन, अनि ग्लासको सामान पनि फाल्नु त पर्दैन हामीले किन भन्दाखेरि चाहिँ यसको बारेमा भन्दै नि त. यो चाहिँ हामीले यो खासमा यो बोतल चाहिँ एउटा कम्बुचा भन्ने एउटा ब्रान्ड छ होइन, हाम्रो साथीहरूकै कम्पनीको, अनि उहाँले ल्याइदिनु भएको. अनि यसलाई चाहिँ हामीले त्यो ड्रिङ्क चाहिँ सकाएपछि चाहिँ यसलाई चाहिँ अब कसरी रियुज गर्ने भन्ने चाहिँ यसो सोच्दाखेरि चाहिँ हाम्रोमा फ्याबलाबमा चाहिँ यो सान्ड ब्लास्टिङ भन्ने एउटा मिसिन छ होइन, अनि सान्ड ब्लास्टिङ युज गरेर अनि यो चाहिँ फेरि अर्को यो जुन चाहिँ खाली खाली ठाउँहरू छ नि यसमा चाहिँ भाइनल कटर भन्ने अर्को मिसिन छ त्यही युज गरेर चाहिँ अनि यसमा चाहिँ यो नेगेटिभ बनाएर टालेर अनि त्यसपछि सान्ड ब्लास्टिङ गरेको. सो यो सबै ग्रे पार्टहरू छ नि जुन चाहिँ चाहिँ अलिकति ओपेक छ, यो चाहिँ स्नो जस्तो हो, यो ओपेक पार्टमा चाहिँ स्यान्डले यसरी के भन्छ हानेर चाहिँ यस्तो भएको होइन. अनि यसमा सिलुएट अफ काठमाडौँको पनि छ, सिलुएट अफ काठमाडौँ छ. सो यदि कुनै पनि ग्लास मटेरियल घरबाट फाल्ने मटेरियल कसैसँग भएमा चाहिँ फ्याबलाबमा आएर त्यो मटेरियललाई रिसाइकल गर्नको लागि सिक्न चाहिँ सकिन्छ, म्यानुफ्याक्चर गर्न आफै गर्नु पऱ्यो. अब एकचोटि मसिन बनाउन सबै सिकिसकेपछि आफ्नो मसिन किन्न त केही गाह्रो त नहोला, किनकि मैले आज त्यो हिजो त्यो जुन सिएनसी टुलबाट हामीले ग्यास्केट बनाएको थियौँ नि, त्यो ठुलो पहिला सानो बनायो अनि ठुलो बनायो, त्यो क्रिकेटको टुल युज गरे जस्तो लाग्यो मलाई चाहिँ. एक्ज्याक्टली, त्यो चाहिँ मलाई पनि हामीसँग क्रिकेट त पहिल्यैदेखि थियो होइन, क्रिकेटले चाहिँ सानो थिकनेसको मात्रै काट्न सक्थ्यो, प्लस रबर चाहिँ आई डोन्ट नो हामीले अहिलेसम्म ट्राई गरेको थिएन. अनि त्यो नयाँ टुल चाहिँ अस्ति त्यो युएसबाट आएको थियो अनि त्यसलाई ट्राई पनि गरेको थिएन हामीले, तर मजा आयो होइन, मजा आयो. तर मलाई चाहिँ कस्तो लाग्यो भन्दा त्यो टुल हाल्ने बित्तिकै हाम्रो सिएनसी मिसिन चाहिँ ठुलो क्रिकेट मिसिनमा चेन्ज भयो, 6x4 होइन,
कि 8x4 8x4 को म त अनि हामी जोक गर्दै थियौ के ठूलो यत्रो ठूलो बनायो भने चाहिँ स्पेस शटल को के रे सिलिकन आयो भने स्पेस शटल को ओरिङ पनि हामी यही बनाउन सक्छौ भनेर अ बनाउन सक्छ भनेर त्यसको डेप्थ चाहिँ कति त्यसको डेप्थ चाहिँ अराउन्ड 6 मिलिमिटर सम्म डिप चाहिँ जान्छ भनेर चाहिँ त्यो नचेजहरु राखेको थियो अनि 6 मिलिमिटर सम्म जान्छ भनेर चाहिँ चेक गरेको थिए मैले हिजो त्यो नचेजहरुको हटाउन मिल्छ नि त तर सबभन्दा एकदम हिजो पनि मलाई इन्स्टाग्राममा मैले पोस्ट गरेको थिएँ त्यो भिडियो अनि मान्छेहरू डरायो क्या त्यो ब्लेड त यसरी आउँछ नि त टाइम ल्याप्स गर्दाखेरि यस्तो आफूतिरै आएको जस्तो घोच्नै ला जस्तो हुन्छ नि त त्यसले गर्दा मान्छे अलिकति डरायो क्या यो कसले बनायो किन बनाएको यस्तो भनेर तर अब डिजाइनरले टुल पाछै त्यस्तै बनाइदिएछ टुलको स्ट्रक्चरै त्यस्तै बनाएको छ नि त हामीले के गर्न सकिन्छ त्यसमा त अनि सेफ्टी पनि कन्सिडरेसन हुन्छ नि त भन्दा अब त्यो हामीले पो हातले समातेर ग्रिप गरिरहेको छौँ त उनीहरूको त म्याट हुन्छ नि त ठुलो क्रिकेटमा भ्याक्युम युज हुन्छ हामीसँग भ्याक्युम छैन अहिले अब भ्याक्युम भयो भने गरौँला तर फेब्रिक बनाउनलाई र ओरिङहरू बनाउनको लागि चाहिँ एज मच एज पोसिबल हामीले एयर टाइटहरू चाहिँ गर्नुपर्छ अब मैले एउटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट सोध्न चाहेँ यहाँ हामीले बायोग्यास बनाउँदैछौँ होइन अनि हामीले ग्यासकेटहरूमा एकदम मल्टिपल टाइम्स हामीले रबर काटेर गर्दैछौँ अनि हामीले एयर टाइट एकदम गराउन खोजिरहेको छौँ बायोग्यासमा किन होला सेफ्टको हिसाबले भनिदिनु न बायोग्यासमा चाहिँ हामीले घरमा राख्ने बायोग्यासमा एयर टाइट एकदमै हुनुपर्नेको सेफ्टीको रिजन चाहिँ यसो भनिदिनु न जस्ट फ्रम यर मेकानिकल पर्सपेक्टिभ अब मलाई मेकानिकल पर्सपेक्टिभमा यसो सर्फेसियली हेर्दाखेरि चाहिँ अभियसली ग्यासकेट भनेको चाहिँ कुनै पनि दुईवटा पार्ट हुन्छ नि त्यसमा चाहिँ सिल सिलको जस्तो काम गर्छ होइन जसले गर्दाखेरि चाहिँ किन भन्दा पार्ट्सहरू चाहिँ अब कि प्लास्टिक कि मेटल के को हुन्छ होइन हाम्रो पार्ट्सहरू अनि त्यो दुइटा यदि यसरी दुइटा टच हुन्छ भने जिरो ऊ छ भने क्लियरेन्स छ भने चाहिँ त्यहाँनिर केही न केही ग्याप चाहिँ आउँछै आउँछ क्या एयर ग्याप हुन्छै हुन्छ होइन तर त्यसको बिचमा कुनै टाइप अफ रबर अथवा केही त्यस्तो मेटेरियलहरू राख्यो भने चाहिँ त्यो टाइट गर्दाखेरि चाहिँ त्यो एयर ग्याप पनि फिल हुन्छ क्या होइन अनि फिल भएपछि के हुन्छ त्यो एयर ग्याप नभएपछि त्यहाँ लिकेजहरू हुने कम हुन्छ क्या सो अब कस्तो भने बायोग्यास भनेको चाहिँ अभियसली फ्लामेबल ग्यास हो होइन सो अब त्यस्तो कुराहरूमा त्यस्तो लिकेज भयो भने एकदमै डेन्जरस हुन्छ अभियसली होइन अब हाम्रो जस्तै एलपिजी पनि त्यही हो त्यसमा पनि लिकेजहरू भयो भने प्रब्लम हुन्छ अनि तपाईँहरूले याद पनि गर्नुभएको छैन होला हाम्रो सिलिन्डरको यो जुन चाहिँ हाम्रो त्यो के भन्छ के भन्छ त्यसलाई त्यो माथिको होल्डर जस्तोको बिचमा पनि त्यहाँनिर रबरहरू हुन्छ त्यो पनि त्यही ग्यासकेटकै जस्तो काम गर्छ त्यसले पनि सिल गर्छ होइन सो ग्यासकेटको मेन अब्जेक्टिभ इन बायोग्यास चाहिँ लिकेज चाहिँ नहोस् कुनै पनि पार्टहरू बिचमा अनि त्यो लिकेज नभएपछि चाहिँ त्यो के अरे एक्सप्लोजन अथवा एनी काइन्ड अफ फायरको ह्याजार्डहरू चाहिँ नहोस् भन्छ हामी प्लस यो अलिकति अब त्यति डेडली त हुँदैन इन टर्म्स अफ पोइजनस यताउता होइन तर इनहेल गर्नु पनि कार्सिनोजेनिक हुनसक्छ नि त लाइक वी डोन्ट नो द्याट वी डोन्ट नो द रिजल्ट अब अहिलेको आइडिया चाहिँ के छ भने यहीँ फ्याब ल्याबको फोहोर नै यहीँ म्यानेज गर्ने अनि त्यसबाट सक्यो भने चाहिँ बिजुली उत्पादन गर्ने अनि त्यसको धुवालाई चाहिँ फेरि एल्गी रिएक्टरबाट बायोमास बनाउने अनि त्यो बायोमास फेरि बायोग्यासमा हान्ने अनि एउटा लुप कम्प्लिट गर्ने चाहिँ सर्कुलर लुप गर्ने चाहिँ छ अब अर्को एन्डमा चाहिँ अर्को फोहोर चाहिँ जुन हाम्रो प्लास्टिक छ त्यसको त उत्यो बाहिरको टङ्कीमा चाहिँ हामीले त्यसमा पनि एल्गी त निकालि नै रह हुन्छौँ सो त्यो भइसकेपछि त्यहाँको बायोमास पनि हामीले लगाएर राख्यो भने चाहिँ हामीले प्लास्टिकलाई चाहिँ डाइरेक्टली प्लास्टिकलाई चाहिँ 400 वर्षभन्दा पनि चाँडै चाहिँ हामीले चाहिँ गलाएर नेचुरल एलिमेन्टल फर्ममा लैजानको लागि चाहिँ आई थिङ्क हामी चाहिँ एकदम नजिक छौँ इन टर्म्स अफ कस्ट अरूले पनि गर्न त सक्छ तर इन टर्म्स अफ कस्ट एन्ड एनर्जी चाहिँ हामी एकदम प्यासिभ हुँदैछौँ जस्तो मलाई लागिरहेको छ है लाइक वेयर लाइक रियली क्लोज टु इट भन्ने कुरामा चाहिँ अब लास्ट एउटा चाहिँ हामी कहाँ यहाँ मिसिङ भनेको चाहिँ सबै नै फोहोर ध्वस्त गराउनलाई चाहिँ एउटा इन्सिनेरेटर हो त्यो इन्जिनेटर भयो भने चाहिँ मजा आउँछ अनि हाम्रो प्रोजेक्ट चाहिँ यही हो प्लास्टिक रिसाइक्लिङ तपाईँहरू आउनुहोस् प्लास्टिक रिसाइकल गर्न तपाईँहरूको केही फर्माहरू छ हाम्रो सबै पार्टनर्सहरू यो चाहिँ युनिभर्सिटी अनि हामीलाई एल्गी रिएक्टर दिने चाहिँ युनिभर्सिटी अफ क्याम्ब्रिजको डिपार्टमेन्ट अफ इन्जिनियरिङ नै हो नि होइन हामीलाई दिने चाहिँ सो म्यानुफ्याक्चरिङ सस्टेनेबल म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट सस्टेनेबल म्यानुफ्याक्चरिङ यो अब हामी पनि क्याम्ब्रिज युनिभर्सिटी नेपालमा कति वर्ष अगाडि 5 वर्ष अगाडि
खै केम्ब्रिजको अक्सफोर्डको भनेर कुन्जाले भनेको थियो होइन, अहिले चाहिँ कामै गरिरहेछौँ क्या हामी, गफ दिन्नौँ होइन, पोलिटिक्स भन्ने कुरा त्यस्तै हो तर हामीले काम गरिरहेछौँ। अनि आज मलाई चाहिँ अलिकति बढी फर्मलमा देख्नु भयो होला, म चाहिँ आज साथीको बिहेमा जाँदैछु। ल, अघिसम्म हामीले ग्यास्केटको बारेमा कुरा गऱ्यौँ अनि तपाईँले योभन्दा अगाडिको भिडियोमा हेर्नु होला हामीले सानो ग्यास्केट बनाइरहेको थियो। सो आई जस्ट वान्टेड टु सो है, अहिले चाहिँ तपाईँहरूलाई देखाउन खोजेको डिफरेन्स के आयो भने, यो खटक्क जान्दा त जान्छ या अड्किन्छ होइन, तर के भयो भन्दाखेरि चाहिँ यो पुरै तल जाने भयो, इफ यु क्यान सी होइन, यो पुरै तल जाने भयो। अब मटेरियल त धेरै युज गर्नु मन थिएन मलाई होइन, तर मैले हेर्नुभयो भने यहाँ चाहिँ तपाईँको कि च्याम्फर गरेर माथि आउँछ, माथि आयो भने चाहिँ ग्यास लिक हुने चान्सेस बढी हुन्छ, यसरी तल गयो भने चाहिँ ग्यास लिक हुने चाहिँ कम हुन्छ चान्सेस। अब म तपाईँलाई भन्दैछु, यो तपाईँको पाइप भनेको चाहिँ यसको साइज भनेको 50 मिलिमिटर छ। अब हामीले यो ग्यास्केट बनाउँदाखेरि चाहिँ हामीले अराउन्ड 47, 48, even 46 जान्छौँ हामी, धेरै नै यसको यो रेडियल प्रेसर, यो रेडियल प्रेसर भनेको चाहिँ यो बाहिर निस्किने सर्कुलर मोसनमा बाहिर निस्किने प्रेसरले गर्दाखेरि चाहिँ यहाँबाट ग्यास निस्किँदैन भन्ने छ। अब हाम्रो काम भनेको चाहिँ यसलाई अलिकति स्मुथ गराउने यसको अन्डर सर्फेस, अनि यसलाई चाहिँ ग्लु गरेर अनि त्यसपछि एक लेयर सिलिकन लगाइदिइसकेपछि चाहिँ यो तिनवटा लेभलमा आउँछ। अब तपाईँले यहाँ देख्नुभयो भने चाहिँ यो अलमोस्ट यहाँ चाहिँ एकदम, यहाँ पनि तपाईँले देख्नुभयो भने चाहिँ त्यो अड्डी नै हुन्छ। यसको तल पनि हामीले एउटा अर्को ओरिङ राखेको छौँ, त्यसको कतिको फाइदा हुन्छ हुँदैन देखाएको छैनौँ हामीले। तर यहाँ प्रब्लम के भयो भने चाहिँ योभन्दा डेफ अलिकति हायर डेप्थको चाहिँ रबर चाहिँ हामीले पाएनौँ है, यो चाहिँ अराउन्ड 3 मिलिमिटरको छ। अब 12 मिलिमिटर जतिको भएको भए चाहिँ हामीले यसमा अर्को एउटा सानो पार्ट जोडेर यो दुइटामा चाहिँ यत्रो बनायो भने चाहिँ एउटा तल सिलिन्डर अनि माथि चाहिँ यत्रो भएको भए चाहिँ हामी गर्न सक्छौँ। सो हामीले ग्यास्केटमै चाहिँ सबभन्दा बढी टाइम राखिरहेको छौँ, किन भन्दाखेरि चाहिँ यो जुन हाम्रो हावाको यो हावा आउने आउटलेट छ, यहाँबाट ग्यासको चाहिँ आउटलेट निस्किन्छ, यहाँ पनि एकदम राम्रोसँग टच हुनु पऱ्यो, यहाँ पनि टच हुनु पऱ्यो र त्यहाँ पनि टच हुनु पऱ्यो। अब अर्को कुरा एकदम इम्पोर्टेन्ट भनेको चाहिँ के हो भन्दाखेरि, ऊ सनी पनि आइपुग्यो, हेलो भन्दै हुन्छ सनी। ल, यो चाहिँ अब तपाईँको यहाँबाट चाहिँ यति हाइटमा हामी यो काट्छौँ, अनि त्यसपछि यो एल्बो त्यहाँ जान्छ, यो हाइएस्ट हुन्छ, अनि त्यहाँ सेकेन्ड हाइएस्ट हुन्छ, त्यसको नि अलिकति काटेर हामीलाई चाहिँ तल ल्याए हुन्छौँ। यसमा चाहिँ ऊ यहाँ जुनमा चाहिँ मैले मेड दिएको छु, यहाँ एउटा चाहिँ यहाँ एउटा सिधा ड्रिल गरेर गर्नुपर्ने छ। यो प्राइमर हो, कालो, कुन कलर हो, कालो वेदर कोट, ल ठिक छ, एउटा प्राइमर पनि हाल्नुपर्छ होला कि भन्ने डर छ होइन। अब यहाँ एउटा बल्ब बनाउनु पऱ्यो, यसबाट ग्यास निस्किन्छ, यहाँ एउटा बल्ब बनाउनु पऱ्यो अनि त्यसपछि निस्किन्छ। अनि मैले यहाँ अहिले चाहिँ ग्यास भनेर राखिदिएको छु अनि त्यो चाहिँ इनलेट भनेर राखिदिएको छु, यो चाहिँ फर्टिलाइजर ट्युब हो, त्यसको चाहिँ इनलेट भनेर त्यो देखिसकेको छ। प्रसिल पनि आइपुग्यो होइन, अब म चाहिँ अब अराउन्ड केही 15-20 मिनटमा म पनि टाप हुन्छु यहाँबाट मेरो साथीहरूलाई फोन गरेर, त्यसपछि आज काम गरेको भिडियो चाहिँ उसैले रोक्छ। डेन्ड्राइट ल सयो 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 ल, म यो हामी यो पल पार्ने हो अब, ल ल अब पल पार्ने चाहिँ, पल पारिसकेपछि हेरौँला।